नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषयको पाठ 4 मा रहेको घरायसी अङ्क गणित बारे आज हामी छलफल गर्न गइरहेका छौं। र घरायसी अर्थमेटिक जुन यो घरायसी अङ्क गणित अथवा हाउस होल्ड अर्थमेटिक भन्नाले के बुझिन्छ? अब विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा हामीले के पढ्यौं त? कमिसन तथा लाभांश बारे हामीले छलफल गरिसकेका छौं हैन। र अब आज चाहिँ हामी यो घरायसी अङ्क गणित अर्थात् जुन हामीले अब घरमा बिजुली बत्ती बाल्छौं हैन, त्यस्तै अब पानी प्रयोग गर्छौं, जसको बापत चाहिँ हामीले सरकारलाई के तिर्नु पर्छ? त्यसको चाहिँ शुल्क तिर्नु पर्छ हैन। हो यस्तै अब घरायसीमा चाहिँ के आउँछ? टेलिफोनहरू आउँछ, त्यस्तै पानी भयो, बिजुली भए, इन्टरनेटहरू भए, यिनीहरूको चाहिँ जुन महसुल सम्बन्धीको जुन अङ्क गणित छ यसलाई हामी के भन्छौं? घरायसी अङ्क गणित भनेर। र यसमध्ये अब आज चाहिँ हामी यो बिजुलीको महसुल सम्बन्धी आज विशेष हामी छलफल गर्न गइरहेका छौं। अब विद्यार्थी भाइ बहिनीहरू, यो बिजुलीको महसुल कसरी हामीले तिर्नुपर्छ भन्ने कुराबारे चाहिँ अब सायदै विद्यार्थी भाइ बहिनीहरूलाई यो कन्फ्युज भएको हुनसक्छ। र आज हामी अब बिजुलीको महसुल कसरी चाहिँ हामीले तिर्ने भन्ने कुराबारे चाहिँ छलफल गर्न हामी अहिले गइरहेका छौं। र यसको लागि अब जस्तो विद्यार्थी भाइ बहिनीहरूले घरमा अब बिजुलीको चाहिँ जुन मिटर भनेर हामी भन्छौं नि हैन, बिजुलीको मिटरमा यो कसरी हामीले कति युनिट गयो, अङ्कहरू कसरी हेर्ने, यो बारे हामी पक्कै पनि अब विद्यार्थी भाइ बहिनीहरू कोहीले त अब सिकिसक्नु भयो होला। र यदि सिकिसक्नु भएका छैन भने कसरी हामीले चाहिँ यो बिजुलीको चाहिँ युनिटहरू 80 युनिट गयो अथवा 40 युनिट 50 युनिट गयो भनेर कसरी थाहा पाउने, यी बारे चाहिँ जानौँ है त। अब जस्तो यो जुन मिटरमा हामीले यहाँनिर यो रातो घेराभित्र हुन्छ नि, यहाँ हेर्नुहोस् त। हो यहाँ 1 देखि यो 0 देखि 9 सम्मका अङ्कहरू यहाँ हुन्छन्। हो यो सधैँ यो घुमिरहन्छ र कहिले घुम्छ त? अब यो कुनै पनि विद्युतीय सामग्रीहरू जस्तो हामीले बत्तीहरू बाल्यौं, हिटरहरू अथवा राइस कुकरहरू बाल्यौं, त्यस्तो अवस्थामा चाहिँ यो चलेको हुन्छ हो कि हैन। अब सबै कुनै पनि विद्युतीय सामग्रीहरू चलेको छैन भने यो पनि यतिकै बसेको हुन्छ। जस्तो हामीले यहाँ बत्ती बाल्यौं, हेर्नुहोस् त, अब यो चल्न थाल्यो। ल हेर्नुहोस् त, यो यसरी घुम्दै यहाँनिर 6 7 8 हुँदै यसरी हेर्नुहोस् त 9 अनि यसरी चाहिँ यो अब यहाँनिर यसरी चाहिँ बढ्दै यो घुमिरहेको हुन्छ, हेर्नुहोस् है। ल अब जस्तो यहाँ मैले अघि नै भने यहाँनिर अघि 1 थियो, अब यहाँ कति भयो त? 2 भयो। यो हामीले बत्ती बाल्दाखेरि अथवा कुनै पनि यो विद्युतीय सामग्रीहरू हामीले उपभोग गर्नासाथ यो चल्न सुरु गरिहाल्छ। र यहाँबाट अब 9 सम्म गएपछि बल्ल अनि यता चेन्ज हुन्छ, अर्थात् अघि 1 थियो, अब कति भयो त? यहाँ 2 भयो। हो यसरी चाहिँ अब जुन यो अघि 3 7 1 थियो, अब 3 7 2 भयो भनेपछि यहाँनिर 1 युनिट खपत बिजुली खपत भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हो र अब यहाँनिर यो जुन हामीले विद्यार्थी भाइ बहिनीहरूले घरमा चाहिँ अब यस्तो खालको मिटर देख्नुभयो। र अचेल अब यो मिटरहरू पनि डिजिटल सिस्टममा चाहिँ अर्कै तरिकाको, जस्तो यहाँ हेर्नुहोस् त, यसरी डिजिटल सिस्टममा पनि अहिले मिटरहरू हामी हेर्न सक्छौं। अब यहाँनिर यो पोइन्ट पछाडिको जुन अघि हामी एउटा रातो घेरामा थियो नि त, हो त्यहाँ र यहाँ चाहिँ अब यो 0 1 2 हुँदै यहाँनिर 9 सम्म पुगेपछि अनि यता चाहिँ यो जुन 5 भएको ठाउँमा चाहिँ के हुन्छ त? चेन्ज हुन्छ, अथवा 6 45 भइराखेको यहाँ 1 2 3 4 5 भइराखेको जुन छ, अब 1 2 3 4 6 भनेर यहाँ चाहिँ चेन्ज हुन्छ यता 9 सम्म गइसकेपछि। र यस्तो खालको मिटर पनि हामीले देख्न सक्छौं। हो र अब विद्यार्थी भाइ बहिनीहरूले यो जुन 1 युनिट भनेको कसरी जान्छ, कति बिजुली हामीले उपभोग गर्दाखेरि 1 युनिट जान्छ, अब यो बारे त विद्यार्थी भाइ बहिनीहरूले विज्ञान विषयमा पढिसक्नु भएकै छ होला। हो नभए हेर्नुहोस् त, यहाँ याद गर्नुहोस् त, अगाडि पढेका कुरा साइन्समा पनि पढिसक्नु भएकै कुरा हो। जस्तो 1000 वाट वा 1 किलोवाट पनि भन्छौं को कुनै विद्युतीय सामग्री
1 घण्टा उपभोग गर्दा हुने बिजुलीको खपत बराबर चाहिँ हामी 1 युनिट भनेर चाहिँ हामी भन्छौँ। अर्थात् 1000 वाटको कुनै पनि, जस्तो कि यहाँ भनौँ 1000 वाटको एउटा यहाँ के छ पावर, यहाँ 1000 वाट भनेर एउटा राइस कुकर छ यो, र 1000 वाटको कुनै पनि, अब यहाँनिर अहिले हामीले राइस कुकर बाल्यौँ ल, 1000 वाटको राइस कुकरलाई हामीले 1 घण्टा चाहिँ हामीले चलाउने हो भने कति युनिट बिजुली खपत हुन्छ त? 1 युनिट चाहिँ बिजुली खपत हुन्छ। अर्थात् 1 घण्टा उपभोग गर्ने हो भने यो जुन राइस कुकरलाई 1 घण्टा हामीले उपभोग गर्दा बिजुलीको खपत बराबर चाहिँ 1 युनिट चाहिँ हुन्छ है। विद्यार्थी भाइ बहिनीहरूले कसरी युनिट जान्छ भन्ने कुरा चाहिँ यो थाहा पाउनुपर्छ। 1000 बराबर, अब 2000 वाटको भयो भने आधी घण्टा मात्र हामीले उपभोग गरे पनि के हुने भयो त? 1 युनिट चाहिँ बिजुलीको खपत हुन्छ हो ल। अब यहाँनिर हेर्नुहोस् त, अब विद्यार्थी भाइ बहिनीहरूले बिजुलीको यो बिल घर घरमा यसरी यो जुन मिटर रिडिङ गर्न आउने बेलामा यस्तो हामीलाई बिल छोडेर जानुभएको हुन्छ नि हो। र अब यसमा हामीले कुन कुन भागलाई के हेर्ने, अब जस्तो यो बिलमा के कुराहरू हुन्छन् यो कुरा पनि हामीले जान्नुपर्छ। जस्तो कि यो बिजुलीको बिल चाहिँ कुन महिनाको हो भन्ने कुरा थाहा पाउनु पर्यो भने हामीले यहाँ कहाँ हेर्ने त? हेर्नुहोस् त, यहाँ त धेरै कुराहरू छन्। अब यो दिएको यो बिजुलीको बिल चाहिँ कुन महिनाको हो त? कहाँ हेर्ने त हामीले? हेर्नुहोस् है, यहाँनिर चाहिँ हामीले यसरी हेर्छौँ, यो बिल मन्थ इयर भनेर जुन दिइरहेको हुन्छ नि यहाँ हो, यहाँनिर यो माघ महिना 2078 सालको भनेर यो चाहिँ बुझ्नु पर्यो। कुनै पनि बिलमा चाहिँ कुन महिनाको बिल हो यो भनेर चिन्नु पर्यो भने यहाँनिर चाहिँ हामीले हेर्नु पर्यो। अर्थात् 2078 साल माघ महिनाको यो बिल भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी अब यो बिलमा बिल अनुसार कति क्षमताको मिटर जडान गरिएको छ। अब विशेष गरी चाहिँ अब हामीले घरायसी प्रयोगमा चाहिँ ल्याउने जुन मिटरहरू हुन्छन् यो 5 एम्पियर, त्यस्तै 15 एम्पियर हुन्छ। र अब ठुल्ठुलो कल कारखाना तिनीहरूमा प्रयोग हुने 30 एम्पियर 60 एम्पियरको क्षमताको त्यो मिटरहरू जडान गरिएको हुन्छ है। अब जस्तो यहाँनिर यो बिलमा चाहिँ हामीले कति लोड अथवा कति क्षमताको यो मिटर जडान भएको रहेछ त भन्दा यहाँनिर हेर्नुपर्छ। हेर्नुहोस् त, यो ए यहाँनिर एम्पियर लोड भनेर यहाँनिर दिइरहेछ नि यो हो, यसलाई हामीले यो 15 एम्पियर, अर्थात् यो जुन बिलमा जुन देखाइएको यो कति क्षमताको चाहिँ यो मिटर जडान भएको रहेछ त यहाँ 15 एम्पियर भनेर यहाँनिर हेरेर हामी छुट्याउँछौँ। त्यस्तै गरी अब यो महिनामा कति युनिट विद्युत खपत भएछ त? विद्युत खपत भएको चाहिँ कहाँ हेर्ने त? हेर्नुहोस् त, यहाँनिर यो एउटा यो आरडिजी भनेको रिडिङ भन्ने कुरा बुझ्नुपर्छ है। एउटा यो प्रेजेन्ट यो अहिलेको माथिको चाहिँ यो अहिले रिडिङ गर्न आउँदाखेरि कति अङ्क गइराखेको छ यो चाहिँ यहाँ हुन्छ भने यो प्रिभियस रिडिङ जुन गत महिनामा कति थियो त यो चाहिँ यहाँ तल हुन्छ। र यो दुईवटाको जुन फरकबाट जति आउँछ नि यहाँनिर हेर्नुहोस् त, यो दुईटा घटाउँदाखेरि 526, अर्थात् 526 युनिट चाहिँ यो महिनामा यहाँ बिजुलीको खपत भएको भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी अब यो बिल अनुसार न्यूनतम शुल्क बापत चाहिँ कति तिर्नुपर्ने देखिन्छ त? कति रकम चाहिँ हामीले न्यूनतम शुल्क यसमा तिर्नुपर्ने देखियो त भन्दा यहाँ हेर्नुहोस् त, यो मिनिमम चार्ज भनेर जुन दिएको छ नि यहाँ न्यूनतम शुल्क अथवा सेवा शुल्क पनि भन्छौँ, यहाँनिर 175 रुपैयाँ चाहिँ हामीले यो न्यूनतम शुल्क बापत तिर्नुपर्छ है। यो बिल हेर्ने तरिकाहरू राम्रोसँग जान्नुपर्छ है त। जस्तो अब बिलमा इनर्जी शुल्क अथवा हामीले कति रुपैयाँ बराबरको चाहिँ हामीले जुन बिजुलीको प्रयोग गरिसकेका छौँ त यहाँनिर यो बिलमा हेर्नुहोस् त, बिलमा इनर्जी शुल्क कति गएछ त? अथवा हामीले कुनै पनि अब विद्युतीय सामग्रीहरू प्रयोग गरे बापतको चाहिँ कति शुल्क हामीले तिर्नुपर्ने रहेछ यहाँ हेर्नुहोस् त। यहाँनिर इनर्जी शुल्क भनेर यो कति छ? 5241 रुपैयाँ चाहिँ हामीले यो इनर्जी शुल्क तिर्नुपर्ने भयो है।
अर्थात् रु 5,241 रुपियाँ। यहाँ कति रुपियाँ तिर्नुपर्ने यहाँ हेर्नु पर्यो। र अब जम्मा महसुल कति तिर्नुपर्छ भनेर हेर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, यहाँनिर अब यो इनर्जी यो शुल्क भयो, त्यस्तै यो सेवा शुल्क अथवा न्यूनतम शुल्क भयो, र यो दुईवटा जोडेर यो जति आउँछ त्यो नै के त हामीले तिर्नुपर्ने जम्मा विद्युतको महसुल भनेर बुझ्नुपर्छ। र यहाँनिर कहिलेकाहीँ यो माइनस भइरहेको हुन्छ नि, हो यो माइनस भनेको हामीले अघिल्लो महिनामा हामीले जुन अब अलि बढी तिरेको बापत त्यहाँ रहेको जुन यहाँनिर माइनस हुन्छ, जुन कम्प्युटर सिस्टम अचेल त सबै यो जुन विद्युतको जुन यो विद्युत भयो, त्यस्तै गरी पानीको महसुल, टेलिफोन, यिनीहरू सबै हामीले हाम्रो मोबाइलबाट पनि, मोबाइल एप्सबाट पनि यो बिललाई हामीले तिर्न सक्छौँ, हो कि होइन? हो। अब यहाँनिर यो सबै कम्प्युटराइज अथवा यो जम्मै कम्प्युटर सिस्टम भएपछि चाहिँ यो अहिले घन्टौँसम्म हामीले चाहिँ जुन लाइन बसेर बिल तिर्नुपर्ने त्यो समस्यालाई हामीले मोबाइल एप्सहरू प्रयोग गरेर पनि हामीले घटाउन सक्छौँ है। ल अब विद्यार्थी भाइ बहिनीहरूले एउटा यो बिलिङ कसरी गरेको हुन्छ, बिलिङ गर्ने तरिका अथवा कसरी हामीले यो जुन इनर्जी शुल्क उठेको हुन्छ त्यो कुराहरू थाहा पाउनको लागि, जस्तो यहाँ अहिले हामीले यहाँनिर 5 एम्पियरको जुन यो मिटर जुन क्षमता 5 एम्पियर क्षमता भएको यो मिटरमा चाहिँ कसरी यो बिल उठ्ने गर्छ अथवा महसुल कसरी यहाँ लिने गरेको हुन्छ भन्ने कुरा पहिला यहाँ अलिकति हेरौँ त। जस्तो यहाँ विद्युत खपत यदि हामीले 0 देखि 20 अथवा 20 युनिटसम्म चाहिँ हामीले विद्युत खपत गऱ्यौँ भने त्यसको चाहिँ यो 0 अथवा त्यसको चाहिँ हामीले कुनै पनि इनर्जी शुल्क तिर्नु पर्दैन, इनर्जी शुल्क तिर्नु पर्दैन यदि हामीले 20 युनिटसम्म मात्र बिजुलीको खपत गर्छौँ भने। तर अब न्यूनतम शुल्क भने चाहिँ कति लाग्छ त, 30 रुपैयाँ, 30 रुपैयाँ चाहिँ लाग्ने गर्छ भने इनर्जी शुल्क नलाग्ने भन्ने कुरा छ यहाँ। र तर अब यदि 21 युनिटदेखि 30 अर्थात् यहाँनिर 10 युनिट हेर्नुहोस् त, 21 देखि 30 सम्म यदि यो विद्युत खपत भयो भने अब प्रति युनिट कति लाग्छ त, 6 रुपैयाँ 50 पैसा लाग्छ। तर यहाँनिर के भनेको छ हेर्नुहोस् है, न्यूनतम चाहिँ कति लाग्ने भयो, 50 रुपैयाँ लाग्ने भयो, जबकि अघि 20 युनिटसम्म भयो भने 30 रुपैयाँ लाग्ने। र अब इनर्जी शुल्क चाहिँ यहाँ जुन यो 20 सम्मको, अब जुन अघि सुरुमा हामीले 20 युनिटसम्मको नलाग्ने भनेको छ नि, हो अब त्यहाँ पनि प्रति युनिट 3 रुपैयाँको दरले यो महसुल लाग्छ। र अनि 21 देखि 30 युनिटसम्मको चाहिँ जुन 10 युनिटको चाहिँ प्रति युनिटको 6 रुपैयाँ 50 पैसाको दरले फेरि अब त्यहाँ चार्ज लाग्छ। त्यस्तै गरी अब 31 देखि 50 सम्म भयो भने अब इनर्जी शुल्क यहाँ 8 जुन लेखिएको छ, यो 8 भनेको पुरैमा 8 होइन कि, यहाँ पनि न्यूनतम 50 रुपैयाँ भयो। इनर्जी शुल्क 20 युनिटसम्मको अघिको जस्तै प्रति युनिट रु 3 रुपैयाँको दरले लाग्छ। त्यसपछि अब अघिको जस्तै हेर्नुहोस् त, यहाँ माथिको 21 देखि 30 सम्मको 6 रुपैयाँ 50 पैसा र अनि 31 देखि अब जति युनिट बढी गयो 50 युनिटसम्मको प्रति युनिट 8 रुपैयाँका दरले महसुल चाहिँ लाग्छ। र एवं तरिकाले अब 51 देखि 100 सम्म हुँदाखेरिको यो भयो हेर्नुहोस् त, 3 रुपैयाँ 20 सम्मको, 21 देखि 50 को 6 रुपैयाँ 50 पैसा, त्यस्तै 31 देखि 50 को यो 8 रुपैयाँ भयो अघिसम्मको। र अब 51 देखि 100 युनिट अर्थात् यहाँ बिचको यो 50 युनिटलाई चाहिँ प्रति युनिट 9 रुपैयाँ 50 पैसा फेरि चार्ज लाग्छ। र त्यस्तै गरी अब 101 देखि 250 युनिटसम्म खपत भयो भने यहाँनिर अब बढीमा चाहिँ 9 रुपैयाँ 50 पैसासम्म लाग्छ भनेको यो है। यो भनेको जस्तो यहाँ सेवा शुल्क 100 लाग्छ, जब अब अघि 51 देखि 100 सम्मको 75 लाग्यो है। अब यहाँ 100 नागेपछि सेवा शुल्क पनि कति अथवा न्यूनतम शुल्क पनि बढ्यो, 100 रुपैयाँ लाग्ने भनेको छ। र अब 20 युनिटको अघिको रेट भयो भने 21 देखि 30 पनि त्यही भयो, 21 देखि 50 सम्मको यो 8 रुपैयाँ। र त्यस्तै गरी अब यहाँ पनि 51 देखि 250 युनिटसम्मको पनि प्रति युनिटको 9 रुपैयाँ 50 पैसाको दरले नै लाग्छ। र त्यस्तै गरी अब 250 भन्दा माथि यदि खपत भयो भने अहिकै तरिकाले बढीमा अब यहाँ कति त 11 रुपैयाँ प्रति युनिटसम्म लाग्छ।
भने अब 400 युनिटभन्दा माथि भयो भने चाहिँ प्रति युनिटको 12 रुपियाँको दरले यो यहाँनिर अघि जुन 251 देखि यहाँ कति छ हेर्नुहोस् त 251 देखि 400 सम्मको 11 रुपियाँ भयो र अब 400 भन्दा बढी यदि भयो भने त्यो बढी भएको जुन बिजुलीमा कति युनिट बढी छ त्यसको चाहिँ प्रति युनिट 12 रुपियाँको दरले यो बिल चार्ज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र यही तरिकाले नै 15 एम्पियर 30 एम्पियर र 60 एम्पियरमा पनि यो बिलिङ गरिने गरेको हुन्छ है। जस्तो यहाँ अब एउटा अब अर्को विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो जम्मा अब विद्युत महसुल भनेको कसरी निकाल्ने रे न्यूनतम शुल्कमा इनर्जी शुल्कलाई चाहिँ के गर्नु पर्यो जोड्नु पर्यो। न्यूनतम शुल्क जसलाई सेवा शुल्क पनि भन्छौँ र सेवा शुल्क र इनर्जी शुल्क हामीले कति बिजुली खपत गर्यौँ त्यसको चार्ज र अनि न्यूनतम शुल्क जोडेर चाहिँ जम्मा विद्युतको महसुललाई हामी निकाल्न सक्छौँ। अब जस्तो कि यहाँनिर अर्को कुरा पनि हामीले के बुझ्नुपर्छ ग्राहकले अब महसुल बुझाउने महसुल पनि अब जहिले बुझाउँदा पनि हुन्छ कि हुँदैन त यो कुरा पनि थाहा पाउनु पर्यो। जम्मा विद्युत महसुल त हामीले यो बिलमा हामीले देख्छौँ कति यहाँ तिर्नुपर्ने भन्ने कुरा यहाँ त आउँछ हो र अब हामीले यदि यो महसुल तिर्न जाँदाखेरि अथवा यसको जुन महसुल बुझाउँदाखेरि मिटर रिडिङ जहिले भएको हो मिटर रिडिङ भएको मितिले 7 दिनभित्र महसुल बुझाएमा बिल रकमको 2% छुट हुने भनेर यो छुट दिएको छ। त्यस्तै गरी अब 7 दिन नाग्यो 8औं दिनदेखि 15औं दिनसम्म यदि महसुल बुझाएमा जति यो बिलमा उठेको छ त्यति मात्र हामीले तिरे पुग्यो छुट पाएनौँ। अब त्यस्तै गरी अब 16औं दिनदेखि 30औं दिनसम्म यदि हामीले महसुल बुझाउन गयौँ भने अब यो जति जम्मा विद्युत महसुल उठेको छ यसको 5% थप हामीले दस्तुर तिर्नुपर्छ जसलाई जरिवाना भनेर यहाँ भनिएको छ। भने अब 31औं दिनदेखि 40औं दिनसम्म महसुल बुझाउन गयौँ भने चाहिँ यो जति बिल उठेको यसको 10% चाहिँ यहाँ थप दस्तुर लाग्ने भनेको छ। भने अब 40 दिनसम्म पनि हामीले बिल यो महसुल चाहिँ बुझाउन गएनौँ भने 41औं दिनदेखि 60औं दिनसम्मको चाहिँ जुन विद्युत यो महसुल उठेको त्यसमा 25% सम्म चाहिँ हामीले यहाँ के त थप दस्तुर तिर्नुपर्ने हुन्छ। र यदि अब यहाँ 60औं दिनसम्म पनि हामी यो महसुल बुझाउन गएनौँ भने कुनै पनि बेला चाहिँ यो विद्युत काटिन सकिने भनेको छ। र अनि फेरि अब कनेक्सन र यो बाँकी रकम चाहिँ ग्राहकबाट सरकारी बाँकी सरह असुल उपर गरिने र रिकनेक्सन फेरि अब जडान गर्नु पर्यो भने थप दस्तुर 500 रुपियाँ पनि हामीले तिर्नुपर्ने हुन्छ। यसरी चाहिँ यो ग्राहकले महसुल बुझाउँदा निम्नानुसार छुट तथा जरिवानाको व्यवस्था गरिएको छ भनेर यहाँ दिएको छ। र अब यही आधारमा अब विद्यार्थी भाइ बहिनीहरूले मैले अघि नै भने यहाँ हेर्नुहोस् त यो विद्युत महसुल दर यो अघि हामीले 5 एम्पियरको कुरा यसरी गऱ्यौँ त्यस्तै 15 एम्पियर 30 एम्पियरका कुराहरू र 60 एम्पियरको यहाँ छुट्टा छुट्टै यसरी दर इनर्जी शुल्कहरू र सेवा शुल्कहरू यहाँ दिएका छन्। र विद्यार्थीहरूले आफ्नो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा पनि राम्रोसँग अध्ययन गर्नु होला यो र आफ्नो जुन घरमा मिटर रिडिङ हुँदाखेरि कसरी यो महसुल उठेको छ त्यो पनि पत्ता लगाउने त गर्नु हुने नै छ। र त्यसको लागि अब आज हामी यो सबभन्दा पहिले यो कसरी चार्जहरू लाग्छ यो बारे पनि छलफल गरौँ। र यहाँनिर के दिएको छ अर्को हेर्नुहोस् त यहाँ तल नोटमा यहाँ 5 एम्पियरको यो जुन ग्राहकको हकमा भनेर जुन दिएको छ नि यहाँनिर के भनेको छ भने 5 एम्पियरका ग्राहकको हकमा यदि मासिक 20 किलोवाट घण्टा युनिट भन्दा बढी खपत गरेमा अथवा मासिक चाहिँ 20 युनिट भन्दा बढी खपत गर्यो भने 20 युनिटसम्मको त के त न्यूनतम शुल्क 30 रुपियाँ तिरे पुग्यो हो। तर 20 युनिट भन्दा चाहिँ बढी खपत भयो भने प्रति युनिट कति त 3 रुपियाँ कतिसम्म 20 यो युनिटसम्मको चाहिँ लाग्छ। र त्यसपछिको त अनि अर्को छुट्टा छुट्टै यो दर छँदैछ है। ल अब जस्तो कि यहाँनिर एउटा प्रश्न हेरौँ न अब 5 एम्पियरका कुनै ग्राहकले 18 किलोवाट घण्टा अथवा 18 युनिट बिजुली खपत गरेछ भने जम्मा कति महसुल तिर्नुपर्छ त
ल भन्नुहोस् त। ल अघिको अनुसार अब सबैले कति हामीले महसुल तिर्नुपर्ने हुन्छ निकालौँ है त। यहाँनिर खपत अङ्क भनेको 18 छ हो। 18 युनिट यो महिनामा खपत भयो मानौँ। हेर्नुहोस् त 18 यो 0 देखि 20 सम्मको त सेवा शुल्क अथवा न्यूनतम शुल्क 30 रुपियाँ, इनर्जी शुल्क पर्दैन, शून्य छ हो। अर्थात् इनर्जी शुल्क परेन। न्यूनतम शुल्क कति लाग्छ 30 रुपियाँ भनेको छ। अर्थात् अब यो जम्मा विद्युत महसुल भनेको त के हो त न्यूनतम शुल्क र इनर्जी शुल्क जोडेपछि आयो। अर्थात् कति हुने भयो त अब 30 रुपियाँ र अब शून्य भनेपछि त जम्मा 30 रुपियाँ मात्र हामीले चाहिँ के त तिरेपछि यो महिनाको चाहिँ बिजुलीको महसुल हामीले चुक्ता गऱ्यौँ भन्ने कुरा बुझ्नु पर्यो हो। यसरी 18 अब 20 सम्म भए पनि यही नै भयो। अब यहाँ हेर्नुहोस् त 24 युनिट गयो। यहाँ 5 एम्पियरकै कुरा छ अहिले है। हामीले अहिले 5 एम्पियरकै कुरा गर्दैछौँ। 5 एम्पियरका कुनै ग्राहकले 24 किलोवाट घन्टा भनेको 24 यो युनिट बिजुली खपत गर्यो। अब कति लाग्छ त चार्ज हेर्नुहोस् त। खपत अङ्क 24 भयो। अब यसलाई यहाँनिर 20 सम्मको एउटा यो छुट्टै भयो। हेर्नुहोस् त यहाँनिर 20 सम्मको एउटा छुट्टै दर छ। अब 21 देखि 30 भनेको अर्को 10 युनिटको छुट्टै छ। अनि 31 देखि 50 भनेको 20 अर्को 20 युनिटको छुट्टै हुन्छ। यसरी तसर्थ यहाँ हेर्नुहोस् त अब यहाँनिर के 5 एम्पियरको ग्राहकको हकमा अघि नै हामीले छलफल गरिसक्यौँ। हेर्नुहोस् त अब 20 किलोवाट घन्टा युनिटभन्दा बढी खपत गरेमा 1 देखि 20 किलोवाट घन्टा युनिटसम्मको इनर्जी शुल्क 3 रुपियाँ प्रति युनिटका दरले लाग्ने भनेको छ। तसर्थ यहाँनिर यो 24 अङ्कलाई चाहिँ हामी 20 + 4 भनेर पहिला छुट्याउनु पर्यो। किनभने 20 सम्मको एउटा छुट्टै दर, 4 को छुट्टै भयो। र यो 20 भनेको 20 अङ्कसम्मको त अब प्रति युनिट 3 रुपियाँ भनेर यहाँ जुन दिएको छ नि त। र अब यो 4 भनेको त 20 भन्दा नाग्यो नि त। 10 सम्मको त अब कति रुपियाँ लाग्छ हेर्नुहोस् त 6 रुपियाँ 50 पैसा हो। 6 रुपियाँ हो। यो 4 जुन अङ्क छ 4 युनिट छुट्टा जुन 20 भन्दा बढी गएको युनिट छ यसको अब प्रति युनिट कति त 6 रुपियाँ 50 पैसा। तसर्थ इनर्जी शुल्क कति लाग्ने भयो त भन्दा यो 3 रुपियाँ कति युनिट छ 20 युनिट भयो। त्यसैले यो 20 र यो गुणन गर्नु पर्यो भने अब अर्को 6 रुपियाँ 50 पैसाले कति युनिटको तिर्नुपर्छ 4 युनिटको। र यो 20 त्यहाँ 60 भयो। र अब यो 6 रुपियाँ 50 पैसा र 4 यो गुणन गरेर जोड्दाखेरि 86 रुपियाँ चाहिँ कति त इनर्जी शुल्क यहाँ उठ्ने भएछ। अब न्यूनतम शुल्क चाहिँ कति तिर्नुपर्छ त। न्यूनतम शुल्क अघि हामीले 30 रुपियाँ तिरेको। यहाँनिर न्यूनतम शुल्क अब कति हुन्छ हेर्नुहोस् त 24 अङ्क खपत भयो। 21 देखि 30 सम्म खपत भयो भने यो 50 रुपियाँ लाग्छ भनेपछि त यहाँ पनि त अब कति लाग्यो 50 रुपियाँ नै यो न्यूनतम शुल्क लाग्यो हो। र अब यो इनर्जी शुल्क र न्यूनतम शुल्क जोड्दाखेरि अनि के हुने भयो त जम्मा विद्युत महसुल आयो। अर्थात् जम्मा विद्युत महसुल भनेको अब कति भयो त 86 रुपियाँ र यो 50 रुपियाँ जोड्दा 136 रुपियाँ चाहिँ हामीले बुझाउनु पर्छ हो। अथवा हामीले तिर्नुपर्ने जम्मा महसुल 136 रुपियाँ भयो भने त्यस्तै गरी अब हेर्नुहोस् त अर्को 110 युनिट 5 एम्पियर यो क्षमता भएकै यो जुन कुनै ग्राहकले अब 110 युनिट बिजुली खपत गर्यो। अब यहाँ कसरी गर्ने त हेर्नुहोस् त 110 यो जुन छ नि बिजुली खपत भएको छ यहाँ हेर्नुहोस् 110 भनेको छ अब यो पहिलो दोस्रो तेस्रो चौथो पाँचौँसम्म गइसक्यो। हेर्नुहोस् त 110 भनेपछि त 101 देखि 250 को यो रोमा यो यसमा पर्यो। हेर्नुहोस् त यो रोमा पर्यो नि। अब यहाँनिर हामीले यसलाई कसरी विभाजन गर्ने पहिलो रोमा 20 अङ्क अनि दोस्रोमा यो 21 देखि 30 भनेको यो 10 अङ्क। त्यस्तै गरी यहाँ अर्को कति भयो 31 देखि 50 20 अङ्क भयो। 51 देखि यो 100 भनेको 50 अङ्क यहाँ भयो हो। र अनि बढी भएको चाहिँ यहाँ यसलाई यसरी हामीले विभाजन गर्न सक्छौँ। हेर्नुहोस् त
20 भयो, 10 फेरि 20 अनि 50 र बाँकी रहेको 10। हेर्नुहोस् त 20 10 30 भयो, 30 र 20 50 50 100, यहाँ त 110 छ। अब 10 अङ्क फेरि बाँकी छ, यो 10 लाई यसरी राख्ने यहाँ। र अब यति छुट्याउन हामीले यदि जान्यौँ भने अब हेर्नुहोस् त यहाँनिर अब यो जुन हामीलाई अघि दिएको 1 देखि 20 सम्मको त 5 एम्पियरको हकमा मात्र है। यो 1 देखि 20 सम्मको त प्रति युनिट 3 रुपियाँ भनेको छ, तसर्थ यसको दर त रु3 प्रति युनिट भयो। र अब यो हेर्नुहोस् त अर्को यो 10 को चाहिँ अब कति त, यो त अब हेर्नुहोस् त 21 देखि 30 मा पर्यो नि त, भनेको कति लाग्यो 6 रुपियाँ 50 पैसा हो। त्यस्तै गरी अब यो अर्को 20 भनेको 31 देखि 50 सम्मको 8 रुपियाँ लाग्छ यसमा। अब यो 20 युनिटको लागि 8 रुपियाँ प्रति युनिटको दरले यहाँ हामीले इनर्जी शुल्क तिर्नुपर्छ भने अब यो 50 युनिट भनेको यहाँ हेर्नुहोस् त 51 देखि 100 भनेको यो 50 युनिट छ। यहाँ यो 50 युनिटलाई 1 युनिटको अब 9 रुपियाँ 50 पैसाको दरले हामीले तिर्नुपर्छ भने अब 100 भन्दा बढी भयो नि त हैन। 100 भन्दा बढी त यहाँ अझ कति छ 10 युनिट छ, यहाँसम्मको त 100। अब 10 को चाहिँ यो फेरि 9 रुपियाँ 50 पैसाको दरले नै के त इनर्जी शुल्क तिर्नुपर्छ। र यसरी हामीले यो कुन कुन कति यो युनिटलाई कति दरले चाहिँ यो गुणन गर्ने भन्ने कुरा पहिला यसरी चाहिँ छुट्याउने। र अब जम्मा इनर्जी शुल्कको लागि त यो 3 रुपियाँको दरले 20, 6 रुपियाँ 50 पैसाको दरले 10 युनिटको, 8 रुपियाँको दरले 20 युनिट, 9 रुपियाँ 50 पैसाको दरले 50 युनिट र फेरि 9 रुपियाँ 50 पैसाको दरले 10 युनिट गरेर यो जम्मै गर्दा 855 रुपियाँ चाहिँ इनर्जी शुल्क आउँछ। अब विद्यार्थी भाइ बहिनीहरूले यो गुणन गरेर जोड्न त सकिहाल्नुहुन्छ है। र यसरी चाहिँ हामीले इनर्जी शुल्कलाई चाहिँ पहिला निकाल्ने। अब यहाँनिर न्यूनतम शुल्क अथवा सेवा शुल्क कति लाग्ने भयो त हेर्नुहोस् त। खपत अङ्क 110 छ, 110 कहाँ छ हेर्नुहोस् त यहाँ 110 भनेपछि त यो रोमा पर्यो नि त हो। 101 देखि 250 को रोमा पर्यो भनेको कति लाग्ने भयो हो हेर्नुहोस् त यो 100 रुपियाँ चाहिँ सेवा शुल्क अथवा न्यूनतम शुल्क भनेर हामीले तिर्नु पर्यो। यो जति बढी हामीले यो बिजुली खपत गर्छौँ त्यति नै बढी चाहिँ हामीले यो सेवा शुल्क पनि तिर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ बुझ्नुपर्छ है त। र अब त्यसपछि त यो जम्मा विद्युत महसुलको लागि त अहिलेको जस्तै इनर्जी शुल्क र न्यूनतम शुल्क जोडेपछि त आइहाल्छ हो। 855 रुपियाँ यो इनर्जी शुल्क, 100 रुपियाँ के त यो न्यूनतम शुल्क जोड्दा 955 रुपियाँ चाहिँ हामीले जम्मा तिर्नुपर्ने हुँदो रहेछ हो। यदि 5 एम्पियरका कुनै ग्राहकले 110 युनिट बिजुली खपत गर्यो भने जम्मा विद्युत महसुल कति तिर्नुपर्ने रहेछ 955 रुपियाँ। अब विद्यार्थी भाइ बहिनीहरूले पनि अब आफ्नो घरमा मैले अघि नै भने जुन यो मिटर रिडिङ आउँदाखेरि दिएर जानुहुन्छ नि यो चिज बिल, अब यसमा कसरी यो बिजुलीको महसुल उठेको रहेछ भन्ने कुरा यही तरिकाले निकाल्ने प्रयास गर्नुहोस् है त। र अब यहाँनिर अर्को फेरि हेरौँ, अघि हामीले 5 एम्पियरका कुरा गरिरहेका थियौँ, अब यहाँनिर मिटरको क्षमता 15 एम्पियरको छ। अब 15 एम्पियरकोमा चाहिँ कसरी गर्ने, अब यहाँ हेर्नुहोस् त मिटर रिडिङ भएको मिटीले 41औं दिनमा अब महसुल बुझाएमा कति तिर्नुपर्छ भनेर यहाँ सोधिएको छ। र मैले अघि नै भने कति युनिट बिजुली खपत भयो त त्यो निकाल्नको लागि के गर्नुपर्छ रे, जुन यो हालको अङ्कबाट साबिकको अङ्क भनेको अगाडिको महिनाको जुन अङ्क त्यहाँ दिएको हुन्छ त्यो दुईटाको फरकलाई चाहिँ हामी घटाएर गर्छौँ। जस्तो यहाँ के छ खपत अङ्क निकाल्नलाई के गर्नु पर्यो त, यो जुन हालको अङ्क अनि यो पछाडि जुन 2831 भनेको साबिकको अङ्क अथवा गत महिनाको यो अङ्क भयो र अहिलेको यो अङ्क भयो, यो दुईटाको फरकबाट यो कति अङ्क खपत भयो भन्ने कुरा हामी निकाल्न सक्छौँ। र 205 अङ्क चाहिँ यहाँ खपत भएको भयो हो। र क्षमता 15 एम्पियरको छ, तसर्थ यसलाई पनि अब हामीले के गर्नु पर्यो हेर्नुहोस् त, यता 15 एम्पियरकोमा हेर्नु पर्यो। अब है यो 15 एम्पियरमा के छ अहिलेको जस्तै 0 देखि 20 को अब इनर्जी शुल्क प्रति युनिट 4 रुपियाँ छ,
21 देखि 30 को 6 रुपियाँ 50 पैसा छ। त्यस्तै 31 देखि 50 को कति छ 8 रुपियाँ। यही तरिकाले ऐको जस्तै हामी अब निकाल्छौँ र यता सेवा शुल्कहरू पनि त्यही अनुसार छ। अब यहाँनिर यसलाई ऐको जस्तै विभाजन गर्ने, पहिला 20 अङ्क, त्यसपछि 10 अनि फेरि 20 अङ्क अनि 50 अङ्क, जुन अघि 5 एम्पियरमा भएको छ नि, अब त्यही सिस्टम हो यो 20 प्लस 10 अनि 20 50। र अब यहाँ हेर्नुहोस् त, यहाँसम्म त 100 अङ्क भयो, 20 10 30 20 50 100, 50 50 100 भयो। तर अब 205 अङ्क भनेपछि त 100 यो भयो, अब कति बाँकी रह्यो त? 205 माइनस 100 भनेपछि हो 105 अङ्क नै फेरि बाँकी छ। हो यसरी चाहिँ अब हामीले यो दर हेर्नुहोस् त 15 एम्पियरको भएको हुनाले यहाँ हेर्नु पर्यो इनर्जी शुल्कको लागि। अब यता हेर्ने होइन है। अब यो 20 हेर्नुहोस् त, यो 20 को कति लाग्छ? 20 युनिटसम्मको प्रति युनिट 4 रुपियाँ भनेर यहाँ इनर्जी शुल्क दिएको छ। यसको चाहिँ 4 रुपियाँ भयो। त्यस्तै गरी यो 10 युनिटको लागि अब हेर्नुहोस् त 6 रुपियाँ 50 पैसा, यहाँनिर 6 रुपियाँ 50 पैसा। र अर्को यो 20 युनिटको लागि हेर्नुहोस् त 8 रुपियाँ छ हो, 8 रुपियाँ भयो प्रति युनिट। त्यस्तै 50 यो अर्को 51 देखि 100 अर्थात् 50 युनिटको लागि 9 रुपियाँ 50 पैसाको दरले राख्छ भने अब यो बढी भएको जुन छ नि 100 भन्दा बढी 250 सम्मको यहाँनिर अब यो 105 भनेपछि यो 9 रुपियाँ 50 पैसाको दरले नै हामीले इनर्जी शुल्क तिर्नुपर्छ। र अब यो इनर्जी शुल्क निकाल्ने त ऐको जस्तै हामी निकाल्न सकिहाल्छौँ। अब 4 रुपियाँको दरले 20 भयो, 6 रुपियाँ 50 पैसाको दरले 10 अङ्क, फेरि 8 रुपियाँको दरले 20 अङ्क, 9 रुपियाँ 50 पैसाको दरले 50 अङ्क र फेरि 9 रुपियाँ 50 पैसाको दरले यो कति त 105 अङ्क गरेर जम्मा हामीले चाहिँ यो 1701,777 रुपियाँ 50 पैसा चाहिँ हामीले इनर्जी शुल्क तिर्नुपर्ने रहेछ है। यो सबै गुणन गरेर जोड्दा 1,777 रुपियाँ 50 पैसा आउँछ। र अब न्यूनतम शुल्क कति तिर्ने त? यहाँ हामीले न्यूनतम शुल्क कति तिर्नुपर्छ यहाँ, अथवा सेवा शुल्क पनि भन्छौँ। सेवा शुल्क कति तिर्नुपर्छ त? हेर्नुहोस् त कति अङ्क यहाँ खपत भएको छ? 205। अब 205 भनेपछि यहाँनिर पर्यो हेर्नुहोस् त 101 देखि 250 सम्मको यो जुन रोमा पर्यो नि। र अब यसमा परेको हुनाले कति तिर्नु पर्यो त? हेर्नुहोस् त यहाँ हो यो 15 एम्पियरको भएकोले यहाँ हेर्नु पर्यो है। 5 एम्पियरको भए त यहाँ हुन्छ 5 एम्पियरकोले 100 रुपियाँ तिरे पुग्नेमा अब यहाँ 15 एम्पियरको यो क्षमताको मिटर भएको हुनाले 125 रुपियाँ चाहिँ यहाँ हामीले के तिर्नु पर्यो? न्यूनतम शुल्क अथवा सेवा शुल्क तिर्नु पर्यो। र अब जम्मा विद्युत महसुलको लागि अब यो दुईवटा इनर्जी शुल्क र न्यूनतम शुल्कलाई जोडेर कति आउने भयो त? यो दुईवटा जोड्नुहोस् कति आउँछ? रु 1,902 रुपियाँ 50 पैसा चाहिँ जम्मा विद्युत महसुल चाहिँ तिर्नुपर्ने भयो। तर अब यहाँ के भनेको छ हेर्नुहोस् त, मिटर रिडिङ भएको मितिले 41औं दिनमा विद्युत महसुल बुझाउन गयो अरे। अब यसो गर्दाखेरि कति तिर्नुपर्ने हुन्छ त? अब हेर्नुहोस् त 1902 रुपियाँ अथवा 1,902 रुपियाँ 50 पैसा हाम्रो बिल उठ्यो। हामीलाई यहाँ के दिएको छ? ग्राहकले महसुल बुझाउँदा निम्नानुसार छुट तथा जरिवाना भनेर दिएकोमा अब यो 41औं दिन भनेपछि हेर्नुहोस् त यहाँ मिटर रिडिङ भएको मितिले 41औं दिनदेखि यहाँ हेर्नुहोस् त 41औं दिन ठ्याक्कै हेर्नुहोस् त 41औं दिनमा यो बुझाउन गयो। अब 41औं दिनदेखि 60औं दिनसम्म यो महसुल बुझाएमा 25% थप दस्तुर लाग्ने भनेको छ भनेपछि यसमा 25% जरिवाना लाग्यो। अब अर्थात् अब यहाँ के निकाल्नु पर्यो? जरिवाना रकम निकाल्नु पर्यो। सबभन्दा पहिले कति रुपियाँ अब हामीले तिर्नुपर्छ भनेर निकाल्नको लागि यो जुन 1,902 रुपियाँ 50 पैसाको 25% जुन प्रतिशत त हामीले अब छलफल गरिसकेकै छौँ होइन। प्रतिशत निकाल्न त आउँछ नि है। के गर्नु पर्यो? 1902 रुपियाँ 50 पैसाको 25% भनेको 25/100। अब यो सरल गर्दा रु 475 रुपियाँ 63 पैसा, 475 रुपियाँ 63 पैसा त हामीले जरिवाना मात्रै तिर्नु पर्यो है। र अब यति जरिवाना जोडेर अब हामीले चाहिँ तिर्दाखेरि यो के त यो जरिवाना सहितको चाहिँ अब
बुझाउनु पर्ने जम्मा महसुल कति हुने भयो त भन्दा यो 1902 रुपियाँ 50 पैसा र यो जरिवाना जोडेर रु 2378 रुपियाँ 13 पैसा भनेर जम्मा हामीले तिर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले यो महसुल बुझाउन जाँदा पनि अब यो जुन दिएको यो छुट तथा जरिवानाको व्यवस्था भनेको जुन दिएको छ यसलाई पनि हामीले ख्याल गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब यदि छुट पाउने हो भने मिटर रिडिङ भएको मितिले 7 दिनभित्र हामीले चाहिँ महसुल बुझाउन जानुपर्ने भन्ने कुरा चाहिँ यहाँ उल्लेख छ है। ल त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, अब 30 एम्पियर यहाँ हेर्नुहोस् त, मिटरको क्षमता 30 एम्पियर र महसुल कहिले बुझाउन गयो त भन्दा 39औं दिनमा महसुल बुझाउन गयो। कति तिर्नुपर्ने हुन्छ त? अब सबभन्दा पहिले अहिलेको जस्तै खपत अङ्क निकाल्नलाई अब यो हालको अङ्कबाट साबिकको अङ्कलाई घटाउँदा यहाँनिर 309 अङ्क अथवा 309 युनिट यहाँ के त बिजुली खपत भयो र अब 309 लाई अहिलेको जस्तै हामीले विभाजन गर्नु पर्यो। सबभन्दा पहिले कति 20 अङ्क यहाँनिर जुन छ नि अहिलेको जस्तै 20 अङ्क 10 अङ्क यहाँ 20 अङ्क 50 अङ्क यसरी यो पहिला हामीले छुट्याउँ 20 10 20 50 र यहाँसम्म 100 भयो। त्यसपछि यो 100 यहाँ हेर्नुहोस् त यहाँ 50 अङ्क अनि यहाँनिर चाहिँ 101 देखि 250 भनेको 150 अङ्कको छुट्टै भयो र अब यहाँ हेर्नुहोस् त 150 50 200 र यो 50 250 भयो। तर यहाँ त 309 युनिट गएको छ। अब 309 बाट यहाँसम्मको यो 250 लाई घटाउँदा 59 युनिट त अझै बाँकी छ र यसको छुट्टै दर हुन्छ। र अब यहाँ हेर्नुहोस् त यो 30 एम्पियर छ, 30 एम्पियर क्षमताको भएको हुनाले अब यहाँनिर हामीले यहाँनिर हेर्नु पर्यो इनर्जी शुल्क। अघि 15 एम्पियरको यहाँ हेरेको, 5 एम्पियरको यहाँ हेरेको हामीले यो कोलम र यो कोलममा हेरेको, अब यहाँ यो कोलममा हेर्नु पर्यो है। र यो जुन 20 युनिटसम्मको चार्ज अब कति लाग्छ हेर्नुहोस् त, 30 एम्पियरकोले प्रति युनिट इनर्जी शुल्क 5 रुपियाँ तिर्नुपर्छ। अब त्यस्तै यो 10 युनिटको लागि अर्को 10 युनिटको लागि अब 6 रुपियाँ 50 पैसाको दरले, त्यस्तै 20 युनिटको लागि अर्को 20 युनिटलाई 8 रुपियाँको दरले र त्यस्तै 50 यो युनिटको लागि 9 रुपियाँ 50 पैसा र त्यस्तै गरी अर्को यो 150 युनिटको लागि 9 रुपियाँ 50 पैसा नै लाग्छ प्रति युनिट। र अब यो बढी भएको जुन छ नि यहाँ 250 भन्दा माथि भनेर जुन दिएको छ यहाँनिर 11 रुपियाँ चाहिँ यो प्रति युनिट इनर्जी शुल्क लाग्ने रहेछ हो। र अब यति कुरा हामीले लेखिसक्यौँ बुझिसक्यौँ भने त अब त जम्मा इनर्जी शुल्क कति उठ्छ भन्ने कुरा त अब अहिलेको जस्तै यो 5 रुपियाँको दरले 20 हैन त, 6 रुपियाँ 50 पैसाको दरले 10, यो यही तरिकाले अहिलेको तरिकाले नै यो के त गुणन गर्दै सबैलाई जोड्यौँ भने यहाँनिर चाहिँ जम्मा के त इनर्जी शुल्क आउँछ र जम्मा इनर्जी शुल्क यहाँनिर कति आयो त 2874 रुपियाँ अथवा 2874 रुपियाँ चाहिँ यो इनर्जी शुल्क चाहिँ आउने रहेछ 309 अङ्कको। र अब न्यूनतम शुल्क अथवा सेवा शुल्क कति तिर्नुपर्छ त? न्यूनतम शुल्क अथवा सेवा शुल्क त अब यहाँ हेर्नुहोस् त कति अङ्क खपत 309 कहाँ पर्यो, कुन रोमा पर्यो हेर्नुहोस् त, यसमा हो 309 भनेपछि त 250 भन्दा माथि भयो नि त हो। तसर्थ अब यसैको यो रोमा चाहिँ यहाँ हेर्दाखेरि हेर्नुहोस् त यहाँ पर्यो यो सेवा शुल्क अथवा इनर्जी यो न्यूनतम शुल्क भनेर यहाँ 200 रुपियाँ। यहाँनिर अब 200 रुपियाँ चाहिँ हामीले यो 30 एम्पियर यदि कसैको मिटर क्षमता 30 एम्पियरको छ भने 250 अङ्कभन्दा माथि भएपछि न्यूनतम शुल्क चाहिँ 200 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ। र अब जम्मा विद्युत महसुल भनेको त यो न्यूनतम र अनि इनर्जी शुल्क दुईटा यो जोड्दाखेरि आउँछ अहिलेको जस्तै नै हो। र 2874 रुपियाँ र यो 200 रुपियाँ भनेको 3074 रुपियाँ चाहिँ जम्मा विद्युत महसुल यहाँ के त उठेछ। र अब यहाँनिर हेर्नुहोस् त कहिले यो विद्युत महसुल बुझाउन गइयो त 39औं दिनमा। नियम के छ त हेर्नुहोस् त यो 3074 नियममा एकचोटि हेर्नुहोस् त यहाँ जुन व्यवस्था गरिएको छुट तथा जरिवाना व्यवस्था गरिएकोमा कहाँ पर्छ यो हेर्नुहोस् त
39औं दिन भनेपछि हेर्नुहोस् त 30औं दिनसम्म भए यो 5%, 31औं दिनदेखि 40औं दिन यही पर्यो हो। 39 भनेपछि हो 40औं दिनसम्म तिरे पनि एउटै हो। 31औंदेखि 40औंसम्म के रहेछ 10% थप दस्तुर लाग्ने, 10% जरिवानामा पर्यो यहाँ हो। तसर्थ यहाँनिर जरिवाना रकम हामीले कति निकाल्नु पर्यो, अब कसरी निकाल्ने, अहिलेको जस्तै जम्मा महसुलको 10% भनेर यसरी चाहिँ यो 3074 को 10/100 गरेर यसलाई सरल गर्दा रु 307 रुपियाँ 40 पैसा भनेर यहाँ चाहिँ के त जरिवाना मात्रै हामीले तिर्नु पर्यो यदि यो 39औं दिनमा विद्युत महसुल यो बुझाउन गएको अवस्थामा हो। र अब जम्मा चाहिँ जरिवाना सहित अब महसुल कति तिर्नु पर्यो त भन्दा यो 3074 रुपियाँमा 307 रुपियाँ 40 पैसालाई चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो र जोड्दाखेरि कति आयो त रु 3381 रुपियाँ 40 पैसा चाहिँ हामीले जम्मा चाहिँ हामीले तिर्नुपर्ने महसुल भयो। यसरी अब यो जुन दिएको हामीलाई छुट तथा जरिवानाको व्यवस्था अनुसारको चाहिँ यो जुन नियमहरू छन् यिनीहरूलाई हामीले पालना गरेर अब छुट लिनको लागि मैले अघि नै भने 7 दिनभित्र, त्यस्तै गरी अब 8औं दिनदेखि 15औं दिनसम्म भयो भने जति बिल छ त्यति नै, 16औंदेखि 30औं दिनसम्म गयो भने 5% बिल अमाउन्टको जति महसुल अगाडि इनर्जी शुल्क र अब सेवा शुल्क जोडेर आएको हो त्यसमा 5% लाग्छ भने, त्यस्तै गरी 31औंदेखि 40औंमा 10% र 41औंदेखि अब 60औं दिनसम्म भयो भने 25%सम्म पनि यहाँ के त जरिवाना लाग्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भने अब 60औं दिन नाग्यो भने त कुनै पनि बेलामा चाहिँ लाइन पनि काट्न सक्छ र फेरि जडान गर्नु पर्यो भने फेरि थप दस्तुर तिरेर हामीले निवेदन दिनुपर्ने हुन्छ हैन। ल अब विद्यार्थी भाइ बहिनीहरूले पनि मैले अघि नै भने अब आफ्नो जुन यो घरमा मिटर रिडिङ आउँदाखेरिको यो बिललाई हेरेर कसरी यहाँ चाहिँ यो कति रुपियाँ कसरी चाहिँ राखेको भन्ने कुरा चाहिँ अब पक्कै पनि पत्ता लगाउन सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अब अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गरौँला। आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।